वेलकम बैक टू माई चैनल टेक्निकल केटी चैनल में हजुरलाई स्वागत छ। सो भिडियोको रिभ्यू त अलरेडी हेर्नु नै भयो भने हजुरले पनि सिम्पलीसँग बनाउन सक्नुहुन्छ। यसको लागि क्यापकट इन्स्टल गरेको हुनुपर्छ। क्यापकट इन्स्टल गरिसकेपछि क्यापकटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि टोटल 2 फोटोहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। हजुरको आफ्नो बेस फोटोहरू सिलेक्ट गर्न सक्नुहुन्छ। म यहाँ रहेको छ सिम्पल खरेर म टिकटक स्टार्ट गरिदिरहेको छु। सो देख्न सक्नुहुन्छ हजुरले। दिस लगिसकेपछि हामीले फर्मेट दिनुपर्ने हुन्छ। फर्मेट 60:9 को दिनु होला। दिइसकेपछि हामीले फर्मेट दिइसकेपछि हामीले रोटेट गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गर्नु होला। क्लिक गरेपछि एडिटमा क्लिक गर्नु होला। रोटेट यसरी गर्नु होला। फेरि अर्को फोटोमा क्लिक गर्नु होला। एडिटमा क्लिक गर्नु होला। यसरी रोटेट गर्नु होला। गरिदिइसकेपछि हामीले स्क्रिनमा पनि फिट गर्नुपर्ने हुन्छ। यसरी स्क्रिनमा ठक्कसँगले फिट गर्नु होला। पट्टि पार्ट नकाट्ने गरी गरिदिइसकेपछि हामीले ड्युरेसन दिनुपर्ने हुन्छ। ड्युरेसन फर्स्ट फोटोलाई 9.8 सेकेन्ड दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ 9.8 सेकेन्ड ला दिनु होला। मेरो स्टेपलाई फलो गर्नुभयो भने हजुरको ठ्याक्कै मिल्नेछ। सो सेकेन्ड फोटोलाई हामीले 5.5 सेकेन्ड दिनुपर्ने हुन्छ। दिइसकेपछि यहाँ इन्डिङतिर आउनु होला। यसलाई डिलिट गरिदिनु होला। इन्डिङलाई गरिदिइसकेपछि हामीले एनिमेसन दिनुपर्ने हुन्छ। फोटोमै क्लिक गर्नु होला र एनिमेसनमा क्लिक गर्नु होला। फर्स्ट फोटोलाई हामीले एनिमेसनबाट र कम्बोमा जानु होला। कम्बो भइसकेपछि हामीले बाइसेक्ट 2 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। फर्स्ट फोटोलाई दिइसकेपछि सेकेन्ड फोटोलाई हामीले पेन्डुलम 1 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। सो दिइसकेपछि राइट गर्नु होला। राइट गरिसकेपछि फोटो कहाँ जोडिन्छ त्यही पोजिसनमा यसरी आउनु होला र इफेक्ट दिनुपर्ने हुन्छ। इफेक्टमा क्लिक गर्नु होला। भिडियो इफेक्टमा क्लिक गर्नु होला र एकचोटि मोडमा जानु होला। मोडमा गएपछि मेट्रोमा क्लिक गर्नु होला। राइट गर्नु होला र यसलाई नि एकचोटि कपी गर्नु होला र लास्टसम्म यो ड्युरेसन मिल्ने गरी लास्ट फोटोको ड्युरेसन सँग सेट गर्नु होला। गरिसकेपछि यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। हामीले एक्सपोर्ट गर्नु होला। एक्सपोर्ट गरिसकेपछि फेरि मेरो च्यानलमा नयाँ हुन्छ भने हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। यस्तै खालको टेक्निकल भिडियो म ल्याइ नै राख्छु। सो हजुरले पनि सजिलैसँग पाउन सक्नुहुन्छ। अब हामीले फेरि स्किप नगरिकन हेर्नु होला। डनमा क्लिक गर्नु होला। फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। क्लिक गरेपछि अघिको फोटो भिडियो कहाँ रहेछ हजुरले कहाँ राख्नु भएको छ त्यहाँबाट हजुरले सिलेक्ट गर्नुपर्ने हुन्छ। मेरो यहाँ रहेको छ। मैले एड गर्नेछु। हजुरले पनि एड गर्नु होला अघिको भिडियोलाई। सो गरिसकेपछि फेरि भिडियोमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले इनपुट गरिसकेपछि फेरि हामीले फर्मेट दिनुपर्ने हुन्छ। फेरि ब्याक आउनु होला। ब्याक आएपछि यहाँ फर्मेटमै जानु होला। 5 फर्मेटमा गएपछि 9:60 को फर्मेट दिनु होला। दिइसकेपछि यसलाई हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। एडिटमै क्लिक गर्नु होला। एडिटमा क्लिक गरेपछि 3 टाइम्स हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी 3 टाइम्स क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि ब्याक आउनु होला। आइसकेपछि हामीले यसमा ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरलाई लिङ्क डिस्क्रिप्सनमा दिनेछु ब्याकग्राउन्ड म्युजिकको। यो भिडियो कम्प्लिट हेरेर हजुरले डाउनलोड गर्न सक्नुहुन्छ र ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। एड गरिसकेपछि इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ हजुरले फोटो त देखिनु भयो होला। र लास्टमा गरिसकेपछि हामीले यो एन्डिङलाई यसरी डिलिट गर्नु होला र यसलाई यसरी सेट गरिदिनेछु मैले स्पिडमा गएर। सो हजुरलाई ठ्याक्कै सेट गरेर हजुरलाई दिनेछु। सो हजुरको यो भिडियो तयार भइसक्यो। ग्यालेरीमा सेभ गर्नका लागि माथि एरो अप्सन छ त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। हामी नेक्स्ट भिडियोमा भेटौँला अब।